चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ओम संपूर्णमा नमन। परमपिता परमात्मालाई नमन गर्दै संपूर्ण गुरु सत्तामा नमन छ, प्रणाम छ र यहाँ उपस्थित संपूर्ण महानुभावहरूको पनि म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेव मात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पुनः स्वागत छ। योग दर्शन को यस रात्रिकालीन स्वाध्याय सत्रमा यहाँहरू सम्पूर्णमा हार्दिक नमन। योग दर्शन साधन पाद को 30 नंबर सूत्र हामी पढिरहेका छौं, जसलाई यमको वर्णन भनिएको छ। दुई सूत्र पहिलेदेखि मैले उच्चारण गर्छु, यहाँहरूले पनि आफ्नो ठाउँमा उच्चारण गर्नुहोला। एकजनाले माइक खोलेर भन्न सक्नुहुन्छ यदि सम्भव छ भने। योगाङ्गानुष्ठानात् योगाङ्गानुष्ठानात् अशुद्धिक्षये ज्ञानदीप्तिराविवेकख्यातेः योग को अनुष्ठान गर्नाले अर्थात अभ्यास गर्नाले सम्पूर्ण योग मार्ग का अशुद्धिहरूको नष्ट हुन्छ। समस्त अविद्यादि द्वेषहरू समाप्त हुन्छन्। सँगसँगै ज्ञानको प्रकाश फैलिन्छ। त्यो प्रकाश फैलिदा विवेक ख्याति सम्म पुग्न जान्छ। आविवेक ख्याते। यो कसरी विवेक ज्ञान फैलिन्छ अर्को सूत्रमा हामी उच्चारण गरौं, जसलाई योगको अङ्गको रूपमा भनियो।
आठवटा अङ्गहरूलाई हामी उच्चारण गर्ने प्रयास गरौँ। यम नियम आसन प्राणायाम। यम नियमासन प्राणायाम। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टावङ्गानि। सूत्रमा समाधयोष्टावङ्गानि नै भनौँ सूत्र उच्चारण गर्ने बेलामा। समाधयोष्टावङ्गानि। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयो वस्ताङ्गानि। यहाँनिर अलिकति समाधयो वस्ताङ्गानि हेर्न पर्यो गुरुजी। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। महर्षि पतञ्जलिले भन्नुभयो कि यो योगका 8 अङ्ग हुन्। यिनीहरूको अभ्यास गर्नु पर्दछ। अनुष्ठानको अर्थ हो अभ्यास गर्नु। अनि यसमध्ये यम के हुन् यसका बारेमा बताइयो। अहिंसा सत्यास्तेय ब्रह्मचर्या परिग्रहा यमः। अहिंसा सत्यास्तेय ब्रह्मचर्य परिग्रहा यमः। अहिंसा सत्यास्तेय ब्रह्मचर्या परिग्रहा यमः। अहिंसा सत्यास्तेय ब्रह्मचर्य परिग्रहा यमः। अहिंसा यम को एक भाग हो। अहिंसा पछि दोस्रो भाग सत्य हो। तेस्रो त्यसको भेद अस्तेय हो। चौथो भेद ब्रह्मचर्य हो। पाँचौं भेद अपरिग्रह हो। यी 5वटालाई मिलेर यम बन्यो। यम र नियम दुईटा विशेष रूपमा भनिए जो प्रारम्भिक अवस्थामा 1 नम्बर र 2 नम्बरमा रहे। जब जब हामीले सम्झन्छौं कि यम र नियममा को श्रेष्ठ को महत्त्वपूर्ण कसको चाहिँ ख्याति ज्यादा होला या को चाहिँ आवश्यक ज्यादा छ भनेपछि नियम ज्यादा बलवती रहेछ कि या यम ज्यादा रहेछ कि यम गर्नुपर्ने रहेछ कि नियम गर्नुपर्ने रहेछ या यमलाई अहिले छोडौं नियम गरौं या नियमलाई छोडौं अहिले यम गरौं। यी दुईको अन्तर्द्वन्द चलिरहँदा यम सर्वश्रेष्ठ हुन् हैन। नियम अलि छुटे भने पनि यम पहिले नछुटौं। यी दुवै आवश्यक हुन् हैन। यमलाई छोडेर नियमको अनुष्ठान गर्न मिल्दैन। तर कथम कदाचित नियम बाधित भए तर यम बाधित भएन भने त्यसलाई स्वीकार गरिन्छ। त यम अवश्य भए। यमको व्याख्या हजुरहरूले लेख सक्नुभयो आफ्नो कापीमा। अहिंसा के हो, सत्य के हो, अस्तेय के हो, ब्रह्मचर्य के हो, अपरिग्रह के हो। अहिंसा का बारेमा हामीले चर्चा गर्यौं कि जो जहाँ कहीं पनि सर्वथा सबै प्रकारले सर्वदा सधैँ
चाहे आफ्नो प्राणको अन्तिम स्थिति पनि आइपरोस्, सबै प्राणीका लागि हिंसाको त्याग गरिदिनु, अनभिद्रोह, द्रोह नगर्नु, यो अहिंसा हो। अहिलेसम्म हामीले के बुझ्यौं, कस्तो बुझ्यौं, त्यो हामी एकछिनका लागि छोड्दियौं। हामीले एउटा शब्द समात्यौं भने त्यसका व्याख्या अनेक गरेका हामीले भेटाउँछौं। अनेक व्याख्याहरू छन्। हामीले सठिक व्याख्या गर्ने, सर्वभूतानां अनभिद्रोह, सबै प्राणीहरूका प्रति सबै प्रकारले द्रोहले रहित हुनु, यानी कि परपीडा नदिनु, हिंसाको भावले रहित हुनु। एउटा वाक्य बनाउँदै हजुरहरूले लेख्नु, हैन? सबै प्रकारले सधैँका लागि सबै प्राणीहरूका प्रति द्रोहले रहित हुनु, यो अहिंसा। यसका बारेमा हामीले चर्चा गर्यौं। दोस्रो आयो सत्यम। अब सत्यका बारेमा बताइयो कि सत्य त हामीले चर्चा गर्दाखेरि भन्यौं कि यो सत्य त झुटो नबोल्नु हो। अहिलेसम्म यति मात्रै गर्यौं। झुटो नबोलेपछि सत्य भयो, है? तर हामीले त्यसपछि जो हिजो चर्चा गर्यौं, यथार्थ रूपमा, हैन, यथार्थ रूपमा सत्यको वचन बोल्नु, जसमा मन एक होस्, वचन पनि एक होस्। जस्तो देख्यौं, जस्तो सुन्यौं, जस्तो अनुमान गर्यौं, अनि त्यसै अनुसार हामीले वचन बोल्ने, त्यो सत्य वचन हो। कसैलाई कुनै किसिमले भ्रान्तिमा नपार्ने, कसैलाई पनि कुनै किसिमले पनि ठग्ने काम नगर्ने, भ्रममा नपार्ने, अल्मल्याउने शब्द भन्छ नि, अल्मल्याउने कोसिस पनि नगर्ने, हैन? यो सबले रहित भएको त्यो सत्य हो। वाणी के हो? आफ्नो विचार, आफ्नो भाव अर्कासँग पुर्याउने वाला माध्यम त हो, हैन? आफ्नो विचारलाई अर्काका सामुन्ने हामीले पुर्यायौं, यो काम के हो? वाणीको काम हो। अब वाणीको यस काममा छल छद्म नहोस्, हैन? कुनै किसिमको पनि छल छद्म नहोस्। वाणी कस्तो होस्? सत्यले युक्त होस्, यथार्थ होस्। सबभन्दा पहिले जब हामीले अहिले कुनै प्रार्थना गर्छौं, सबभन्दा पहिले आउँछ सत्यम वद, हैन? पहिलो के आयो? सत्यम वद। त्यहाँबाट प्रारम्भ भयो। धर्मम चर, स्वाध्यायानमा प्रमद, त्यसपछि अन्य। आचार्यलाई पनि नमन गर्नु, प्रणाम गर्नु इत्यादि। आचार्य देवो भव इत्यादि आए, मातृदेवो भव। त पहिलो प्रारम्भ कहाँबाट हुन्छ भने सत्यम वद, सत्यलाई बोल्नु। हाम्रो श्लोक प्रसिद्ध छ, सत्यम ब्रूयात प्रियम ब्रूयात, न अब्रूयात सत्यम अप्रियम, प्रियंच नानृतम ब्रूयात, एष धर्मः सनातन। सत्य नै बोल्नु, प्रिय बोल्नु, हैन? सत्य छ त्यसलाई अप्रिय गरेर नबोल्नु, हैन? कहीँनिर अप्रिय गरेर त्यसलाई नबोल्नु। सत्य त बोल्नु नै छ। यथार्थ रूपको ज्ञान हामी सम्प्रेषण अर्कासँग हामीले गरौं, कहीं त्यसमा छलढाँट हामी नगरौं, ठीक छ? त हामी यो सत्यलाई एउटा अर्को रूपमा पनि हामी भनौं। यो संसारमा अहिले के देख्यौं, यो जगतमा हामीले के देख्यौं, आफ्नो देशमा, बाहिर देशमा, अन्य देशहरूमा पनि
जहाँ जहाँ यी अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यिनीहरूको पालन भएको देख्यौं, त्यो देश, त्यो समाज उन्नतिका मार्गमा अगाडि बढेको हामीले देखेका छौं। यो देशका लागि पनि हो। अहिंसा, जहाँ एक अर्काको हिंसा कम हुन्छ, मनसा वाचा कर्मणा। दोस्रो सत्य, सत्य कति बोल्छन्? अब हामीले हाम्रो यहाँ के देख्यौं हैन? अध्यात्मको मार्गमा लागेको छ भने त्यो व्यक्ति जो अध्यात्मको मार्गको साधक छ त्यसलाई तोल्ने हैन, अब कसरी यसको हामीले मापन गर्ने भनौं न, कुन कसौटीमा तोल्ने त्यसलाई हैन? हामीले एउटा देख्यौं, जिन्दगी भरि यदि राम्रो धर्म कर्म गरेको छ, सत्यको बाटोमा हिँडेको छ, असत्यको बाटोमा हिँडेको छैन, हिंसाको बाटोमा गएको छैन, कसैको चोरी चकारी गरेको छैन हैन, अनि आफूसँग धेरै सामानहरू परिग्रह जोडेको पनि छैन, कहीं विषयमा च्युत भयो, कहीं विषयमा त्यो च्युत भयो भने हामीले भन्छौं अधम रहेछ हैन? एक इन्द्रिय विषयमा फस्ने बित्तिकै त्यसलाई हामी च्युत मानिदिन्छौं। त के हो त यो यम मध्ये के इन्द्रिय विषय यो मात्रै सबैभन्दा ठुलो हो? हेर्नुस्, यम मध्ये पनि सोचौं हामी, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह एउटा ब्रह्मचर्य मात्रै हो जसको कसौटीमा हामीले सम्पूर्ण दुनियाँलाई तोलिदियौं। यदि अहिले धेरै दृष्टिकोणबाट हामीले हेर्यौं भने हाम्रो यहाँ त एकै विवाह गर्ने चलन छ, भारतमा एकै विवाह गर्ने चलन छ। कहीं छोड्दै छोड्दै गएर एक व्यक्तिले अनेकौं विवाह गरेका पनि उदाहरण छन्। त्यस्तो अनेका देशमा भएको छ, यहाँहरूलाई सब थाहा छ, त्यसको व्याख्या गरिरहनु परेन। त्यहाँ के भयो त, एक पत्नी व्रत वा एक पति व्रत उनीहरू त रहेनन्, एकलाई छोड्दै अर्कामा जाँदै गए। तर त्यो देशले त प्रगति नगर्नु पर्ने थियो, तर उनीहरू प्रगति पथमा अगाडि हिँडे, किनकि त्यहाँ व्यक्तिगत रूपमा मन वचन कर्मले ज्यादा अर्कालाई पीडा गर्ने सताउने होला छैन भन्ने छैन, कम छ। दोस्रो, सत्यमा ज्यादा अडिग छन्। आफ्नो देशका लागि, आफ्नो राष्ट्रका लागि, आफ्नो समाजका लागि केही छ भने त्यसमा अडिनेवाला छन्, त्यसैले उनीहरूको देश, समाज, राष्ट्र अगाडि बढे। अस्ते अर्काको चोरी गर्दैनन्। हाम्रो यहाँ राम्रा राम्रा गुरुहरूले कति ठाउँमा कति विषयको सत्यको ठाउँमा झुटको सहारा लिएर गलत गलत व्याख्या गरेर अगाडि बढाइरहेका हुन्छन्, त्यतापट्टि हाम्रो ध्यानै जाँदैन। यम मध्ये हिंसा पनि अनेक ठाउँमा गरिरहेका हुन्छन्, एकले अर्कालाई गाली गरिरहेको हुन्छ, के त्यो हिंसा होइन? अनि सत्यवादन छँदै छैन, शास्त्रको आफ्नो अनुकूलले व्याख्या गरेका हुन्छन्, के त्यो असत्यवादन होइन? हैन? अर्काको धेरै कुराहरू चोरेका हुन्छन्। त संक्षेपमा अहिले म धेरै यसै विषयमा अगाडि बढ्दिन, धेरै कुरा पनि म अहिले गर्न चाहदिन। मैले अहिंसादिका यी यमका बारेमा यदि सबैभन्दा महत्त्वपूर्ण नभई नहुने कुराहरू मान्नुहुन्छ भने विषय इन्द्रियहरूबाट पनि अध्यात्म मार्गमा सबभन्दा पहिले चाहिने वाला सत्य हो, अहिंसा हो, अस्तेय। 1 नम्बर सत्य, 2 नम्बर अहिंसा, 3 नम्बर अस्तेय। यदि आज विषय वासनामा कहीं त्यो फसेको छ भने यसका आधारमा भोलि त्यहाँबाट उपरत हुँदै जान्छ, हट्दै जान्छ। अनि अपरिग्रह, अपरिग्रह त त्यसपछिको क्रममा आए। त पहिलो सत्य, सत्य चाहिए, अहिंसा चाहिए, अस्तेय चाहिए। अब बिल्कुल इन्द्रियहरूलाई जितेको छ, कहीं कतै उसको कुनै
आचरण खराबी देखिएन, एउटा झोपडीमा रहन्छ तर झुटो बोल्छ हैन, अनि हिंसा गर्छ, गाली गलौज गरिरहन्छ, के त्यो स्वीकार गर्ने? त विविध विषयहरू छन्। मात्र हामीले सूत्र पढ्दै अगाडि दगुर्दै हैन, हामीले यसका भित्रको अन्तर्निहित तत्त्वलाई पनि बुझ्दै जानु पर्दछ। अहिंसा त सबमा छ, यममा छ, नियममा छ, सबै ठाउँमा अहिंसाको पालन गर्नु पर्दछ। त्यसपछि आउँछ महत्त्वपूर्ण सत्य, हामी झुटा कति बोल्छौं? हामीले आफ्नो जीवनमा आर्जन गर्नेवाला सम्पत्ति, मान, पद, प्रतिष्ठा, ज्ञान सब उधारो छ, अर्काको चोरेर ल्याएका छ हैन? भन्नुस् त, जति हामी अब भन्दै रोकिदिन्छु है। योग प्रशिक्षणका क्रममा प्रशिक्षक ज्यूहरूले प्रशिक्षण गराउँदा आफ्नो अन्तर मनबाट उत्पन्न भएको भाव कति व्यक्त गर्नुहुन्छ र कति हजुरको अर्का ठाउँबाट आयातित गरेको मात्रै हुन्छ? त्यो आयातित चोरी हो। हजुरको आफ्नो अन्तर्मनबाट कति प्रकट हुन्छ? प्रशिक्षकको आफ्नो पनि त के अन्तर्मनबाट भाव आउनु पर्यो कि परेन? हेर्नुहोस्, बडा गम्भीर छ। यदि गहिराईमा गरेर कुरा गर्ने हो भने बडा गम्भीर छ। नभए यम भनेका अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यम हुन् भन्दै जानुस्, प्रशिक्षण दिँदै जानुस्, आफूले पनि पढ्दै जानुस्, भयो। त्यसपछि शौच, सन्तोष, तपस्, स्वाध्याय, ईश्वर प्रणिधानानि नियमाः हैन? यदि हजुरलाई फटाफट यो अगाडि बढ्दै जाउँ भनेपछि लेख्दै जानु होला च्याटमा, म अगाडि बढ्दै जाउँला। यो ठिक छ भने यो अनुसारले। त दुईटाको बारेमा हामीले चर्चा गर्यौं प्रभु हैन? त अब अहिंसा, सत्य, अस्तेय हैन? भन्नुस् त, यो यमका बारेमा भन्नुस् त। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह इति यमाः। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह इति यमाः। या सूत्रमा जे छ त्यही भन्नुस्, एक पटक दुई पटक उच्चारण गर्नु होला। अहिंसा, सत्य, अस्तेय, किताब हेरेर भन्छु गुरु म। अहिंसा, सत्य, सत्यास छ यसमा त के हो? अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, परिग्रह यमः। धेरै धेरै धन्यवाद दिदी। अनि गंगाधरजी पनि हुनुहुन्छ। गंगाधरजी यो सूत्र पढ्नु होला त। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, परिग्रह यमः। अब यसलाई छुट्याएर पाँचवटा यम फटाफट भनिदिनुस् त। 1 2 3 4 5। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। अझ भन्नुस् त। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। अच्छा, अहिंसा भन्नुस्। अहिंसा, सत्य, सत्य, अस्तेय, अस्तेय, ब्रह्मचर्य, ब्रह्मचर्य, अपरिग्रह। अपरिग्रह। अब हामीले अहिंसाका बारेमा कुरा गर्यौं, सत्यका बारेमा कुरा गर्यौं। अब हामी तेस्रो केका बारेमा कुरा गर्नुपर्ने छ? अस्तेय। अस्तेय। अ छ, अ पछि स्तेय छ। ठीक छ? अ छ, अ पछि स्तेय छ। यसको अर्थ हो कि स्तेय नहुनु। के अर्थ भयो अस्तेयको? स्तेय नहुनु। भन्नुस् त। स्तेय नहुनु।
अस्तेयको अर्थ हो कि स्तेय नहुनु, यही त अस्तेय भयो है। त अस्तेय माने स्तेय माने के हो गंगाधर जी? स्तेय माने के भन्नु होला? स्तेय माने भनिन्छ चोरी हैन? स्तेय माने के भनियो? चोरी गर्नु। अस्तेय नस्तेय इति अस्तेय, चोरी नगर्नु। त चोरी नगर्नु यो के भयो? अस्तेय भयो। त अस्तेयको व्याख्या के लेख्नुभयो हजुरले भन्नुस् त? लेख्या छैन गुरु मैले त। लेख्नु भनेको थिए आफ्नो व्याख्यामा अघि हैन? दिदीले लेख्नुभयो केही? मैले त हिजो हजुरले पढाइसकेको हो गुरु यो। भन्नुस् त यो चोरी भनेको के हो? अस्तेय भनेको चोरी। ल ठिक छ, अगाडि चोरी भनेको भन्छु गुरु। भन्नुस्। चोरी भनेको के हो भने अरूको वस्तु उसको चाहिँ ऊ नलिकन, अनुमति नलिकन सुटुक्क कसैले पनि नदेखि गरी सुटुक्क आफूले लिनु। अझ सुटुक्क नदेखिकन लिनु। त्यो पहिले डाकाहरू आउँथे नि, यति बजी आउँछौ तेरो घरमा डाका हाल्छौ भनेर आए, जानकारी दिएर आए, उनीहरू त्यसलाई के भन्नु? डकैती। दादा अघि व्याख्या गर्नुभयो कि सुटुक्क आउनु, चोरी गरेर लैजानु। जो च्यालेन्ज गरेर आउँछन्, डाका हाल्छन्, उनीहरूलाई के भन्ने भने? उनीहरू त अब डाकु नै हो। चोरी भन्दा नि अझ माथिको के भन्छ अपराध। मेरो भन्न खोजेको जानकारी नदिकन चोरी गर्नु मात्रै त्यसको व्याख्या पूरा भएन। बस यतिमा जाऊ हैन? हजुर, चोरी गर्नु त ठिक हो, अस्तेय माने चोरी नगर्नु हो हैन? अनि नबताइकन भन्ने अर्थले पनि पूर्णता दिएन, मात्र त्यति मात्रै भन्नु खोजेको। त अब हामीले अस्तेयको अर्थ हो स्तेयम अशास्त्र पूर्वकम द्रव्याणाम परतः स्वीकरणम। पहिले अस्तेयलाई जान्नलाई स्तेय जान्नु पर्यो। चोरी केलाई भनिन्छ भनेपछि परतः दोस्राको जो स्वत्व भनेको जो सम्पत्ति छ त्यसलाई अपहरण गर्नु हैन? त्यसलाई अपहरण गर्नु, दोस्राको सत्वलाई अपहरण गर्नु। कसरी अपहरण गर्नु, कसरी लिनु? अशास्त्रपूर्वकम, जसमा शास्त्रको मर्यादाले रहित हैन? शास्त्रको मर्यादाले रहित, शास्त्रोक्त विधिका विपरीत अर्काको धनलाई ग्रहण गर्नु के हो? स्तेय हो कि होइन? अनि तत प्रतिषेध, त्यसको विपरीत, त्यो भावको अभाव अस्तेय हो। सँगसँगै अर्को कुरा पनि भनियो कि यो चोरीको भाव किन हुन्छ भनेको मानिसको मनमा धेरै लालसा हुन्छ। यो तृष्णाले पनि हैन? तृष्णाले पनि, स्पृहाले पनि व्यक्तिको मन चोरी गर्नतर्फ प्रेरित हुन्छ। त्यसैले तृष्णाको त्याग गरिदिनु पनि अस्तेय हो। ठीक छ, यति बुझियो हैन? अब अस्तेय माने के भयो? चोरी नगर्नु। अब धेरै ठाउँमा प्रलोभन पारेर मान सम्मानको कुरा राखेर अर्कालाई मान सम्मानको प्रलोभन दिएर जबरजस्ती अर्कालाई चन्दा दिन लगाउनु, सम्मान गर्न खोज्नु, सम्मानको निहुमा त्यसको सम्पत्ति चाहिँ लिनु हैन? अनि कहीं कतै जबरजस्ती कुनै गुरुजीहरूले तेरो त यो दोष भयो
तैँले त यो पूजा गर्नै पर्छ, नभए त यो अप्ठ्यारोमा पर्ने हो भनेर यस प्रकारको जबरजस्ती कर्मकाण्ड गर्न लगाउनु, जबरजस्ती पाठ पूजा गर्न लगाउनु, यो पनि चोरी नै हो, यो पनि स्तेय नै हो। मात्र डाका हाल्नु, अर्कालाई नबताएर धन सम्पत्ति लुट्नु, हैन? कोही सन्यासीका भेषमा छ, भिक्षा माग्दै आयो, हैन? अब तपाईले भिक्षा त दिनुभयो, किनकि सन्यासी छ, भिक्षा माग्यो त भिक्षा हामीले दियौं। अब त्यो भिक्षाको योग्य थियो कि थिएन? त्यो भिक्षाका लागि, भिक्षा पनि कसले माग्ने हो? जसले घरबार त्याग गर्यो, समाजका लागि जसले घरबार त्याग गरिदियो, या आत्म उद्धारका लागि जसले घरबार त्यागिदियो, त्यो मुनिले, त्यो साधु वेशधारी, भगवा वेशधारी, त्यो सन्यासीले समाजका लागि ज्ञानको प्रचार प्रसार गर्ने कुनै काम गरेको छ वा छैन? यदि छ भने त्यो भिक्षाको योग्य भयो, छैन भने त्यो भिक्षाको योग्य भएन, नै? उसका हिसाबले चोरी भयो। हजुरले त दान दिनुभयो एउटा साधुको वेशमा, त्यो ठिक छ। त्यसैले अशास्त्र पूर्वक जो अर्काको द्रव्यलाई स्वीकार गरिन्छ त्यो के हो? अशास्त्र पूर्वक, त्यो स्तेय हो। त्यसको निषेध यानी कि अले निषेध गर्यो, यानी कि शास्त्र पूर्वक अर्काको धनलाई स्वीकार गर्नु अस्तेय हो। शास्त्र पूर्वक, विधि पूर्वक अर्काको धन सम्पत्ति स्वीकार गर्नु अस्तेय हो, शास्त्र पूर्वक, हैन? अनि दोस्रो शब्द रह्यो कि ब्रह्मचर्य, हैन? एउटा शब्द छ ब्रह्मचर्य। पहिले हामी यो बुझौं कि यो ब्रह्मचर्य जो भनियो, ब्रह्मचर्यलाई मैले योग दर्शनमा धेरै पहिले एकजना कुनै गुरुजीको कुरा पनि मैले सुनेको थिएँ। त्यसमा के थियो भने उहाँले ब्रह्मचर्य भनेपछि यहाँदेखि 2 दिनको प्रवचन त्यही ब्रह्मचर्यमा लगाऊ, हैन? यो हो भने अब ब्रह्मचर्यको अर्थ सामान्य रूपमा 2-3 वटा लगाउँछन्। यो मैले यहाँहरु समक्ष पहिले म जानकारी दिउँ। ब्रह्मचर्यको अर्थ के लगाउँछन् त, हैन? ब्रह्मचर्यको अर्थलाई पहिले बुझौं। धेरै जसो व्यक्तिले के ब्रह्मचर्यको अर्थ लगाउँछन्? ब्रह्म माने परमात्मा, चर्य माने त्यतातिर जानु, है? यानी कि परमात्मातिर लम्कनु, यानी परमात्माको बाटोमा जानु, ब्रह्मको चिन्तनको बाटोमा जानु, एउटा अर्थ लगाए। ब्रह्म साक्षात्कार गर्न जानु, यो अर्थ लगाए। यो अर्थ लगाउनाले के भयो? परमात्माका बाटोमा हिँड्ने वाला व्यक्ति त स्वतः अहिंसामा नै हुन्छ, सत्यमा नै हुन्छ, हैन? त्यो चोरी पनि गर्दैन। त यो ब्रह्मचर्यको अर्थ यदि परमात्माको मार्गमा हिँड्नु थियो भनेपछि अहिंसा, शौच, स्वाध्याय इत्यादि दिनुपर्ने थिएन। एउटा यसैभित्र सबै कुरा आयो नि त। अध्यात्म मार्गमा हिँडेको व्यक्ति ब्रह्मचर्यको त्यो व्याख्या गर्ने हो भने, परमात्माको मार्गमा हिँडेको व्यक्तिको व्याख्या गर्ने हो भने त्यसैभित्र त्यो आयो। फेरि यो दिनुपर्ने थिएन। अर्को ब्रह्म भन्छ वेदलाई। ब्रह्मचर्य माने वेदको आचरण गर्नु, वेदको अध्ययन गर्नु, ज्ञानको आर्जन गर्नु, वेद पाठ गर्नु इत्यादि यदि अर्थ लगाउने हो भने, जो लगाउँछन् धेरै, अर्थ लगाउने हो भने नियममा शौच पनि दिया छ, त्यो दोहोरो किन हुनु पर्यो? त्यसैले ब्रह्मचर्यको ब्रह्मको अर्थ वेदको, ब्रह्मको अर्थ वेद हो, धेरै ठाउँमा छ, तर यहाँनिर त्यो अर्थ लाग्दैन। ब्रह्मचर्य माने परमात्माको बाटोमा हिँड्नु, त्यो पनि अर्थ हो, तर यहाँ त्यो अर्थ लाग्दैन। हामीले सिर्फ महर्षि पतञ्जलिको चस्माले योग दर्शनलाई हेर्नु छ, आफ्नो अतिरिक्त बुद्धिलाई त्यहाँ प्रयोग गर्नु छैन।
हामी आफै ज्यादा बुद्धिमान बन्यौं हैन, धेरै हामीले त्यसमा प्रयास गर्यौं भनेपछि त्यो राम्रो भएन। त महर्षि पतञ्जलिले के भन्नुहुन्छ, ब्रह्मचर्यको व्याख्या हामीले के बुझ्ने, योग दर्शनमा ब्रह्मचर्य भनेको के हो, के बुझ्ने भनेपछि त्यसलाई मैले पनि यहाँ देखाउन चाहन्छु। यहाँ हेर्नु होला यहाँहरूले, त ब्रह्मचर्यको अर्थ हो ब्रह्मचर्य हैन, ब्रह्मचर्य गुप्तेन्द्रियस्य उपस्थस्य संयमः। ब्रह्मचर्य भनेको गुप्त इन्द्रिय उपस्थ त्यसको संयम गर्नु हो। अब उपस्थ शब्द छ हैन, उपस्थस्य, उपस्थस्य अब यो नाभिको तल पेट भन्दा तल यो वाला भागलाई पनि भनिन्छ हैन। अनि यहाँ चाहिँ उपस्थ भन्नाले व्याख्या फरक पनि पर्न सक्छ। जस्तै उपस्थबाट के पनि बन्यो हैन, उपस्थित पनि बन्यो, नजिकमा बस्नु अर्थ पनि बन्यो। तब पतञ्जलि ऋषिले यहाँनिर महर्षिले निश्चित रूपमा के अर्थ लगाएको भाष्य चाहिँ यहाँ आएको छ भने, यो ब्रह्मचर्य भनेको अरु कुरा नगरिकन सिधै गुप्तेन्द्रियका बारेमा हो हैन। गुप्तेन्द्रिय जो ढाक्नु पर्ने, जसलाई गुप्त राख्नु पर्ने, खुला नगर्नु पर्ने, अनि उपस्थ भन्नाले जननेन्द्रियको, जनन इन्द्रियको संयम हो हैन। त यो कसरी गर्नु, मनसा वाचा कर्मणा सर्वावस्थासु सर्वदा, सबै अवस्थामा सधैँ यसको पालन गर्नु। सर्वत्र मैथुन त्यागी, 8 प्रकारका मैथुन बताइएको छ हैन। त्यो अलग अलग अब शास्त्र अध्ययन गर्दा होला। त त्यो ब्रह्मचर्य प्रचक्षते, तो जसले सबै प्रकारले मैथुनको त्याग गर्यो त्यसलाई ब्रह्मचर्य भनियो। त यहाँनिर के आयो, आफ्नो शरीर को सौष्ठवका लागि, सुन्दरताका लागि, बलवृद्धिका लागि, सामर्थ्यका लागि, बुद्धि विकासका लागि हामीले आफ्नो बलको रक्षा गर्नु, सामर्थ्यको रक्षा गर्नु, यसलाई ब्रह्मचर्य भनियो। यदि हामी कहीं मनन गर्यौं कहीं यो मैथुनादिका बारेमा, अनि स्मरण गर्यौं कहीं कुरा गरिरहेका छौं, त्यो पनि ब्रह्मचर्यको श्रेणीमा आउँदैन। त मनले पनि हामी आफ्नो इन्द्रियलाई नियन्त्रण गरौं। वचनमा पनि अब हामीले के गरेका त छैनौं हामी भन्छौं, अनि त्यहाँनिर वचनले गफ त्यसै किसिमका गरेका हुन्छन्, त्यो पनि राम्रो होइन। कर्मणा, कर्म पनि जितेन्द्रिय नै हुनु पर्दछ। त यस प्रकारले अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य हैन, यसको रक्षा गर्नु भनिएको छ। ब्रह्मचर्यमा भयो कि इन्द्रियहरूको संयम गर्नु, मुख्य रूपमा जननेन्द्रियको संयम गर्नु, उपस्थको संयम गर्नु, यो ब्रह्मचर्यको यहाँनिर अर्थ हो। यहाँनिर अरु अर्थमा हामीले अहिले त्यो सही छ, वेद पाठादिको ज्ञान सही छ, परमात्मातिरको गमन त्यो सही छ, तर यहाँनिर हामी जहाँ जहाँ ब्रह्मचर्यको कुरा योग दर्शनमा आउँछ त्यहाँ हामी यसलाई मात्रै लिने, यो अर्थ लिने, यानी कि जो हाम्रो जननेन्द्रिय छ त्यसको संयम गर्नु यो ब्रह्मचर्य हो। जननेन्द्रिय संयमः, गुप्तेन्द्रियस्य संयमः, यो अर्थ लाग्यो। अब यसपछि 5औं यम आयो अपरिग्रह। अपरिग्रह हेर्नुस्, अपरिग्रह को अर्थ जो छ, धेरै ठाउँमा हामीले के भन्छौं, आफ्नो आवश्यकता भन्दा धेरै कुराहरू स्वीकार नगर्नु अपरिग्रह हो, यस प्रकारको अर्थ आउँछ हैन। जीवनको उपभोगका लागि चाहिने भन्दा
हामी धेरै स्वीकार नगरौं यस प्रकारको अर्थ आउँछ। अपरिग्रह त्यो अर्थमा यो व्याख्या लेख्दाखेरि हजुरले एकपटक काफीमा अ लेख्नुस्, ठाउँ छोड्नुस्, परि लेख्नुस्, ठाउँ छोड्नुस्, ग्रह लेख्नुस्, ठाउँ छोड्नुस्। त तीनवटा शब्द यहाँनिर बनाउनु भयो अपरिग्रह। त यसको अर्थ भयो ग्रह त छ, ग्रह माने ग्रहण गर्नु, ग्रहण गर्नु त हो जीवनका लागि, तर परिग्रह हैन, चारैतिरबाट समेटेर आफ्ना लागि लिएर आउने, त्यो परिग्रह भयो। ग्रह माने ग्रहण गर्नु, परिग्रह माने चारैतिरको समेटेर लिएर आउनु, चारैतिरको सामान सामग्री एका ठाउँमा एकत्रित गर्नु, यसलाई के भनियो? परिग्रह भनियो। अब अ भन्नाले निषेध गरियो, यस्तो नगर्नु है, हैन? अ भन्नाले के भयो? निषेध गरियो, अपरिग्रह भनियो। ठीक छ, यो त एउटा सामान्य व्याख्या मैले गरे हैन, तर यहाँनिर के व्याख्या गर्ने त? यो भाष्यले के व्याख्या गर्छ त भनेको के हो त भनेपछि अब यसको बारेमा मैले बताउन चाहे कि विषयाणाम अर्जनम रक्षणम क्षयम संग हिंसा दोष दर्शनात् अस्वीकरणम अपरिग्रह है। विषयाणाम अर्जन रक्षण क्षय संग हिंसा दोष दर्शनात् अस्वीकरणम अपरिग्रह है। जहाँ पनि मस्तीका साथमा भन्दै जानुस् त सूत्र पनि फेरि के लाग्छ? रमाइलो लाग्छ। ए यो त झ्याउ रहेछ, यति एकैमा यो झेलदिएको के हो भनेपछि बवाल हुन्छ हैन। तर यसैलाई आनन्दका साथमा हामीले गर्यौं। अब यहाँनिर हेर्नुस् के कुरा भन्यो, यहाँनिर 5 कारणले सम्पत्ति दोषवान छ, त्यसैले त्यसलाई स्वीकार नगर्नु भनियो। 5 प्रकार। के प्रकार हो? अर्जनम, अर्जन, पहिले त सम्पत्ति कमाउने कति पापड बेल्नुपर्छ, कति दुःख गर्नुपर्छ हैन। पहिलो के भयो? पहिलो अर्जनम, विषयाणाम, सम्पत्तिको विषयहरूको, विषय भन्नाले यहाँनिर के शब्द अर्थ आयो? विषय भन्नाले यहाँनिर अर्थ आयो कि भोग्य पदार्थहरूको हैन, विषयको अर्थ भयो भोग्य पदार्थहरूको अर्जनम, त्यसलाई कमाउनु, अर्जन गर्नु नै दुःख रूप हो, दोष रूप हो। अच्छा कमाइहालेपछि कमाइहालेपछि के को दुःख? रक्षणम, त्यसलाई बचाइराख्नु पनि गाह्रो। कसैले जग्गा छ भने अर्काले मिचिहाल्यो कि मेरो के त्यो छ कि छैन कि, कहाँ पो किन्या थिए हैन, अब मेरो त्यो नापीमा छ कि छैन, कहीँ कसैले त्यो किर्दै गरेर खाइ पो दियो कि, म त यहाँ छु, जग्गा जमिन त्यहाँ रह्यो। अरे साहब बडा बवाल छ। अच्छा घर बनायो, घर बनाएपछि रङ लगाएको थियौँ, छिटिक्क पहिले अर्जन गरेका थियौँ, अब त्यो चिटिक्क राखिराख्न पनि गाह्रो छ है। यो धेरै व्याख्या छ, लामो व्याख्या छ, त्यतापट्टि नजाउँ, फेरि यो गन्थन मन्थनमा जान्छ है त। त रक्षण पनि दोस्रो, पहिलो दोष अर्जन, अर्जन माने कमाउनु, दोस्रो दोष रक्षण, रक्षण माने त्यसको रक्षा गर्नु। अब सब चीज ठीक छ, अर्जन पनि गर्यौं, रक्षा पनि गर्यौं, तर जति रक्षा गरे पनि त्यसको के हुन्छ? क्षय हुँदै जान्छ। भौतिक सामग्री यो यसको के गर्छन्? हजुरहरू धेरै संस्थामा हुनुहुन्छ होला, धेरैलाई यो थाहा छ होला, त प्रत्येक वर्ष चाहिँ यसको डिप्रिसिएसन काट्दै जान्छ, तल घट्दै जान्छ हैन। पहिले 100 रुपैयाँको थियो भने 10% डिप्रिसिएसन यसको गयो, जसलाई ह्रासकट्टी भन्छ हैन। ह्रासकट्टी एउटा भाषा यहाँले बुझ्नुभयो होला। त्यो 100 रुपैयाँको कीमत बढ्दैन, यो सम्पत्तिको कीमत बढेन, त्यो के हुन्छ? घट्दै जान्छ हैन। त अरु पनि
घरमा जे अब लुगा हजुरले चिटक्क पोहोर साल किन्नु भएको थियो, पोहोर सालको साडी थियो, सुट थियो, पोहोर सालको सुट यसपालिको हो, तीजमा काम लागेन हैन, हजुरलाई मन परेन, पोहोर सालको क्षय भयो, भएन, यो त ओल्ड फेसन, अब त न्यू मोडर्न जो अहिले आछ त्यही किनौँ भन्नुभयो। यसको मतलब पोहोर सालको जो अर्जन गर्नु भएको थियो त्यसको रक्षण पनि गर्नु भएको थियो, तर त्यो क्षय हुँदै गयो। या कहीँनिर च्यातिएको, कहीँनिर बटनै टुटेको हैन, कहीँनिर अब धेरै छ, बुझ्नु होला। त अर्जन रक्षण तेस्रो दोष हो क्षय दोष। अच्छा, चौथो दोष आफ्नो सम्पत्ति भएपछि फेरि छोड्दैन हैन। किन आउनु भएन आज योगमा? कति त्यहाँ घरमा काम थियो, झाडु लगाउनु थियो, अर्को काम गर्नु थियो, पोछा लगाउनु थियो, यो थियो त्यो थियो भनेर हामी भन्छौँ, त्यो के हो? सङ्ग दोष हो, आसक्ति बढ्दै जान्छ। खोइ त तपाईँ त काठमाडौँमा हुनुहुन्न हैन, म त काठमाडौँबाट आज झापा गएको थिएँ, झापामा आफ्नो काम थियो, दोस्रो दिन बुटवल गएको थिएँ, बुटवलमा मेरो काम थियो, तेस्रो दिन नेपालगञ्ज गएको थिएँ, नेपालगञ्जमा पनि अलिकति जग्गा किनेको थिएँ, त्यसपछि कञ्चनपुर गए, कञ्चनपुरमा पनि थियो। ल जा, त्यो त घुम्दै रह्यो, सबै ठाउँमा आफ्नो सम्पत्तिको के भयो? आसक्ति बढ्दै गयो हैन। अनि त्यही कुरा कमाउनु, रक्षण गर्नु, अब यो टुट्यो, क्षय भयो, यो दोष भयो, त्यसपछि त्यसै किसिमको सङ्ग हुन गयो, आसक्ति हुन गयो, यो पनि एक दोष हो, फेरि अन्यत्र जाँदैन। अब यो सबै के भावले भनिँदैछ? यो सबै कसका लागि भनिँदैछ? आम जो विषयमा आसक्त छ ऊ त खुस होला है, 4 ठाउँमा घरेडी भयो भाइ हैन। तर यो कसका लागि भनियो? यो योगीका लागि भनिँदैछ। सांसारिक विषयमा चुर्लुम्म डुबेकाहरू त 4 घरेडीमा 14 घरेडी बनाउन चाहन्छ हैन, 400 को 4 करोड बनाउन चाहन्छन्, उ त त्यतै डुबेका छन्। तर यो योगीका लागि, योगीले आसक्तिमा पनि दोष देख्दछ। अर्को, अब यहाँनिर अर्को दोष छ हिंसा। यो जुन कहीं पनि धन सम्पत्ति इत्यादि आर्जन गरिन्छ, कहीं न कतै कसै न कसैलाई त्यसले पीडा दिएकै हुन्छ। त्यसैले भनियो कि कहीं यहाँनिर हिंसा भएकै हुन्छ, अनि मात्रै त्यसले सम्पत्ति आर्जन गरेको हुन्छ। यी सबै दोष देखिने हुनाले हैन, विषयाणाम भोग्य पदार्थानाम अर्जन रक्षण क्षयसँग हिंसा दोष दर्शनात्, यो देखिने हुनाले अस्वीकरणम, यिनीहरूको ज्यादा स्वीकरण नगर्नु, अस्वीकार गरिदिनु, यसलाई अपरिग्रह भन्यो हैन। त एउटा व्याख्या, आवश्यकता भन्दा ज्यादा हामीले स्वीकार नगर्नु। दोस्रो व्याख्या, यसमा कमाउनु, रक्षा गर्नु, नष्ट हुने डर, आसक्तिको भय, अनि यसमा हिंसाको दोष भएको हुनाले यसलाई स्वीकार नगर्नु। एक ठाउँको श्लोक मैले आज एउटा खोजे आज, त्यो श्लोक यस प्रकार थियो, अर्थार्थी यानि कष्टानि मूढोऽयं सहते जनः शतांशेनापि मोक्षार्थी तानि चेन्मोक्षमाप्नुयात्। यो संसारमा जो अर्थका लागि मरिहत्ते गरेका हुन्छन्, जति कष्टहरू ती मोहित भएका मूढहरू जति कष्ट सहेर धन अर्जन गरेर आफ्नो धन सम्पत्तिलाई बढाइरहेका हुन्छन्, त्यसको 100औं भाग पनि मेहनत यदि मोक्षका लागि गर्दा हुन् या गरेमा त्यो व्यक्तिले मोक्ष प्राप्त गर्ने थियो भनेर एक ठाउँमा श्लोक पनि प्राप्त गरे। त आजका लागि यो जो यमका बारेमा हामीले कुरा गर्यौं कि यम 5 बताइए, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह,
पाँचैका बारेमा मैले विधिवत रूपमा यहाँ आफ्नो जाने अनुसारको यहाँहरूलाई जानकारी दिए। अब मैले केही समय बचेको समय यदि यहाँहरूले केही यस विषयमा जिज्ञासा छ, केही आफ्नो कुरा राख्नु छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। आफ्नो ह्यान्ड रेज गर्नु होला या माइकको व्यवस्थापन गरेर जथाभावी माइक नखोल्नु होला। मैले माइक खोल्ने अनुमति पनि दिँदैछु, त्यसमा विचार गर्नु होला। अब कसले के भन्नु छ? हजुरको माइक आफै खोल्न सक्ने अवस्थामा हुनुहुन्छ होला। नानीरामजी। ओम गुरु। ओम जी। गुरु, मैले यो एम र नियमको बारेमा, एम भनेको सामाजिक आचरण र नियम भनेको आफ्नो बारेको आचरण भनेर पनि कतै सुनेको थिएँ। यसलाई कसरी हेर्ने होला भनेर जिज्ञासा राखेँ। यसलाई ठिक हेर्नुभयो। नियम व्यक्तिगतमा जान्छ, यम सामाजिकमा। तर आज हामी यमकै बारेमा चर्चा गरौँ, हैन? त्यो ठिक हो तपाईको सोचाइ। पहिले किनकि यही समाज बन्यो हो। समाज यदि सुगठित भयो भने हामी त्यसमा सही ढंगले बस्न सक्छौं, आफ्नो चर्या अगाडि बढाउन सक्छौं। त्यो जे हजुरले भन्नुभयो त्यो ठिक नै हो। हामीले पहिले पनि भनिसकेका छौं नि त, त्यसका बारेमा लेखेकै पनि थियौं, यमका बारेमा, हैन? यम सामाजिक परिप्रेक्ष्यमा त्यसको कार्य चाहिँ हुन्छ। त्यो ठिकै हो हजुरले भन्नुभएको। केही अरु? गुरुजी ओम। हजुर। ओम जी। हजुरले त्यो व्याख्या गर्दै गर्दा, यमको बारेमा व्याख्या गर्दै गर्दा जुन अहिंसा र यो ब्रह्मचर्यमा चाहिँ मानसिक, वाचिक र कायिकको कुरो गर्नुभएको छ। यो 5वटै अङ्गमा त्यो लागु हुँदैन? हजुर, 5वटै अङ्गमा नै मानसिक, वाचिक र कायिक त्यो लागु हुन्छ कि भन्ने मेरो हेर्नुहोस्। अब मनसा वाचा कर्मणा सबै ठाउँमा लागु हुन्छ, हैन? आध्यात्मिक रूपले सबै ठाउँमा लागु हुन्छ, हैन? तपाईले सोच्नु भयो कि म पल्लो घरमा चोरी गरौँ, सोच्नु भयो। तपाई चोर त साबित हुनुहुन्न नि। साबित त हुँदैन। सोच्नु त भएको थियो नि त। त मनसा मनले त सोचियो। ठीक छ, हामी त्यो चर्चा गरौँ। मनसा त्यहाँ लागु भयो कि भएन? मनमा त उत्पन्न भयो। ठीक छ, त्यसले चोर साबित हुनुभयो कि नै? चोर त साबित भएन। भएन भने त्यो त्यहाँनिर त्यो पूर्ण रूपमा लागु भएन। भएन। हजुर हजुर। चोरी कर्म हो, हजुर, हैन? केही संस्कार भित्रै बन्लान्, के होलान्, त्यो आफ्नो ठाउँमा छ। चोरी कर्म हो, हैन? हजुर। त सबै ठाउँमा सबै कुराहरू सबै प्रकारले लागु नहोला भन्ने मैले सोच्छु। तर पनि जे पनि अध्यात्म मार्गमा हामी अगाडि बढ्दै जाँदा मनसा वाचा कर्मणा नै हुन्छ, त्यो हो, हैन? तर सबै ठाउँमा सबै प्रकारले त्यही सिद्धान्त लागु नहोला। जस्तै चोरीमा भएन, हैन? हजुर गुरु। हजुर। अनि गुरु एउटा अर्को पनि एउटा सोधिहाल्नु पर्यो। यो जस्तो अहिंसामा नि, जस्तो घरमा मुसा फैले हामीले बिरालो ल्यायौँ भने त्यो अब बिरालोले मुसा त मार्छ, त्यो चाहिँ अब अहिंसा ठहर्छ कि ठहर्दैन? त्यो हिंसा हो। तपाईले मार्नलाई ल्याउनु हो, तपाईको उद्देश्य मार्नु छ, हिंसा हो। छोटकरीमा उत्तर, ज्यादा बवाल छैन। अरु केही? कसैको केही विचार छ? तर हाम्रा कुराहरू यथार्थपरक कुराहरू हाम्रो आउनु पर्ने हो। मलाई त यस्तो लागेको थियो कि सायद हामी चर्चा गरौँला
ज्यादा अझ हाम्रो ज्ञानवर्धक होला। यदि सठिक चर्चामा हामी सहभागी भएनौँ भने हामी त यसलाई फेरि एउटा प्रश्नको लागि मात्रै रोक्नु पर्ला, नभए त स्वाध्याय बढाउनु पर्ला भोलिदेखि। गुरु ओम। ओम। हजुर गुरु, यो हामीले अहिले पढिरहेको यो साधन पादमा जी अहिले हामीले 29 नम्बरको एमको विषयमा हामीले पढिरहेछौँ गुरु। यो 30 नम्बर यम। हजुर, अब 30 नम्बरमा अहिंसा, सत्य, अस्त्य, अब यो 5वटा देखायो गुरु, यसको वर्णन भयो। अनि त्यसपछि अगाडि हामीले पढ्दै जाँदाखेरि बुझ्नको लागि मैले हजुरलाई सोध्दैछु, यसभन्दा अगाडि 31, 32 यसरी गइरहेको छ अगाडि, यो कसरी व्याख्या भएको छ गुरु? अलिकति प्रश्न हुन्छ कि? 31, 32 त अझ भएकै छैन त। होइन, मैले भन्न खोजेको जस्तो हामीले अब अगाडि जाँदै गर्दा, जस्तो मैले यसमा हजुरलाई जोड्न खोजेको सवाल के होला भने, जस्तो हामीले अगाडिको समाधि पादमा 5 नम्बरमा वृद्धय पञ्चतया क्लेशा क्लेशा परमार विपरी, अब 6 नम्बरदेखि 7, 8, 9, 10, 11सम्म हाम्रो स्मृतिसम्म आयो होइन गुरु? हजुर। त्यस्तै भने जस्तै छ कि कस्तो छ, मैले बुझाउन सकिसकेँ गुरुलाई। पहिले अब यमको बारेमा त 30 र 31 हो हैन? अहिले यो निरन्तर हाम्रो चर्चा चलिरहन्छ यसैका बारेमा। यो सम्पूर्ण यो अष्टाङ्ग योगकै बारेमा यहाँदेखि चलेर विभूति पादलाई यसैले छुन्छ हैन? अब यो अष्टाङ्ग योगकै अष्टाङ्ग अनुष्ठानकै हामी योगका जो 8 अङ्ग छन् यसैको चर्चा चल्ने हो यो पुरैमा। यो पुरैमा त्यही हो गुरु नि? पुरैमा चल्ने हो। तपाईको विभूति पादको प्रारम्भमा पनि यसले स्पर्श गर्छ। हस् गुरु, म क्लियर भयो गुरु। हुन्छ, यो निरन्तर चल्छ। यसका अरु कुरा जस्तै हजुरले दोस्रो सूत्र देख्नुभयो होला महाव्रता भनेर हैन? हैन, यमपछि नियम दिएन हैन? त्यो महाव्रत भनेर भनियो, त्यो अब त्यो कहीं अर्को दियो कि भन्ने, त्यसमा त्यो किन महाव्रत दियो त्यो भोलि हामी चर्चा गर्छौं, त्यो सम्बन्धितै हो। धन्यवाद गुरुजी। प्रतिभाजी। म एउटा सोध्न खोजेछु गुरुजी, जस्तो है अब हामीले व्यवसाय गर्दा बाख्रा पाल्यो भने, अब बाख्रा पाल्नुको उद्देश्य त एउटा हिंसालाई प्रोत्साहन जस्तो भयो नि, त्यो बाख्रालाई मोटाउन हाल्ने, धेरै पैसा पार्ने, धेरै जे गरे पनि त हिंसालाई प्रोत्साहन भयो, त्यो त राम्रो कुरा रहेनछ नि हैन गुरुजी? हो, त्यस्तो व्यवस्थित कुरा हाम्रो भइसक्यो नि त। जहाँ अब तपाईले भन्नु होला मैले माछा पालन गरे, माछा बिक्री गर्यो भने हुन्छ हैन? अनि त्यही दारूको पसल खोल्यो, म त दारू पिउँदिन तर मैले यो खोले भनेपछि त्यो जतिले पनि हिंसाका कारणहरू बन्दै गए, त्यसमा त त्यो हिंसाको दोषी त हुने नै भयो। यो हामीले हिजो क्लियर गरिसकेका छौँ है त। म हिजो जोडिन पाइन, मेरो बत्ती आएन हिजो। जो हामीले यो चर्चा गरिसकेका थियौँ, चर्चा गरिसकेका थियौँ, त्यो बाख्रा पालन पनि आएको थियो। अब हामीले नाफा कमाउने उद्देश्यले त्यसलाई अब मार्न पठाउने त हो नि हैन? त्यो हिंसालाई प्रोत्साहन भयो, त्यो त भयो। मैले हिजो सुन्न पाइन गुरुजी, मेरो बत्ती हुन्छ। धन्यवाद जोडिएको, त्यसो भएर गुरुजी। ठिक छ धन्यवाद। आज पनि पछि आउनु भएको थियो, मैले हेरिरहेको थिएँ। प्रतिभाजी। ओम गुरु, मेरो क्वेसन चाहिँ के हो भनेदेखि, मैले कतै कोही गुरुले भन्नुभएकै सुनेको नै हो हैन? सधैँभरि सत्यको पालना गर्यो भनेदेखि, कहिले अब झुटो बोलिएन भनेदेखि तपाईले आफ्नो बारेमा अरूको बारेमा, अब जस्तो तिम्रो चाहिँ यस्तो हुन्छ है, अथवा त्यो केही बोलिदियो भने पनि त्यो सत्य हुन आउँछ अरे हैन? अब त्यो हजुरले कसैको लाइफमा त्यस्तो भएको, अथवा कोही त्यस्तो, त्यो कतिको सत्य कुरा हो भनेर यस्तो छ, यसको त्यो अगाडि आउँछ है। अनि सत्यको हिसाब के हुन्छ भनेपछि, यी धेरै कुरा म भन्दिन, तर जो प्रश्न गर्नुभयो त्यो सत्य हो, त्यस्तो हुन्छ।
मैले देखेको छु, अनुभव गरेको छु हैन। अब धेरै कुरा म अहिले भन्दिनँ, तर त्यो सही हो। मैले अनुभव गरेको छु, यति मात्रै भन्दछु अहिले है। ओम नमो नमः गुरुदेव। नमो नमः। मैले यो यमकै बारेमा मैले जे बुझेको छु थोरै कुरा राख्न चाहे गुरु। मैले बुझेको हजुर, यम भनेका 5 प्रकारका 5वटा छन् यमको पनि उपअङ्गहरू भनौँ यसको। हामी यसो गरौँला हजुर, हामीलाई कहीँनिर कुनै विशेष कुरा लागेको छ भने त्यो मात्रै भनौँ, हामीसँग समय धेरै कम होला, त्यसैले विशेष अब अरू दिन गरौँला। मैले बुझेको मैले अलिकति व्याख्या लामो हुन सक्छ, त्यस कारणले अर्को दिनै कुनै दिन गरौँला। हुन्छ, किनकि हामी विशेष जो जहाँनिर जोड दिनुपर्ने हो त्यो वाला कुरा केही छ भने राख्दा हुन्छ, आधा 1 मिनेटमा। अहिले म चाहिँ आफू क्लियर नै छु जस्तो लाग्छ। हुन्छ, त्यसो भए धन्यवाद। हामीसँग समयको कमी छ, त्यसैले अनिताजी। ओम गुरु नमो नमः। ओम जी। पनि यो हिंसाकै बारेमा मलाई पनि यो महाभारतको युद्धमा गीता पनि पढ्दै गर्दाखेरि भनौँ न, सँगसँगै यो दुईटा पढ्दै जाँदा मलाई एकदम मनमा लागेको कुरा गुरुसँग सोध्न चाहे। दोस्रो अध्यायमा चाहिँ अर्जुनले गुरु न हत्वा भनेर जुन गुरु न हत्वा हि महानुभावन भनेर जुन भनेका छन् नि, श्रेयो भोक्तुं भैक्ष्यमपि हलोके हत्वार्थ कामास्तु गुरो निहैव भुञ्जीय भोगान् रुधिर प्रतिदानहरू उनले भनेका छन् गुरुको उसमा। त्यो फेरि 11औं अध्यायमा पुरा श्रीकृष्ण भगवानले नै आफैले द्रोणं च भीष्मं च जयद्रथं च कर्णं तथान्यानपि योधवीरान् मया हतास्त्वं जयमां व्यतिष्ठा युधस्व जेता शिरणे सपत्नान् भने फेरि मारा, मैले पनि मारिसकेँ, मार भन्नुहुन्छ फेरि भगवानले पनि। अनि ऊ मार्दिन पनि भन्दा छन्। या यस्तो त्यतिखेर चाहिँ के त्यस्तो हिंसाको हुँदैन थियो गुरु? यो हिंसा भयो कि भएन त्यतिखेर? भगवानले नै दुईटा कुरा के हो भने, यो सम्पूर्ण गीताको जुन व्याख्या भएको छ, गीताको व्याख्या भएकै यही आधारमा भएको छ कि आफ्नो पहिले कर्तव्यको पालन गर हैन। तिमी आफ्नो कर्तव्यबाट च्युत नहो। यदि आफ्नो क्षत्रिय धर्मका निमित्त तिमीले लड्नु पर्छ भने लड, तर म लड्दैछु भन्नेवाला भावना, अहम भावना, म लड्दैछु भन्नेवाला गर्यौ भने त्यो चाहिँ तिम्रो निहित रहनेछ। यद करोसि यदस्नासि, जति पनि जे कर्म गर्छौ त्यो सबै मैले मेरो क्षत्रिय धर्मका अनुसारले गर्नुपर्ने हो भनेर यदि तिमी गर्छौ, मैले देशका लागि गर्नुपर्ने हो भनेर गर्छौ, यदि मैले आफ्नै हस्तिनापुर आदिका लागि गर्नुपर्ने हो भनेर गर्छौ भने त्यसको कुनै पनि दोष तिमीमा लाग्दैन। जसरी हिजो हामीले वर्णन गर्यौं कि यदि एउटा योद्धाले सीमामा लडिरहेको छ भने त्यसले मारेको शत्रुको जुन एक किसिमले हत्या नै गर्यो, आफ्नो देशको रक्षणका लागि जो सैनिकले हत्या गर्छ त्यसमा हिंसा दोष हुँदैन। त्यस्तै त्यो रूपमा नै त्यहाँ भन्नुभएको हो। र त्यसलाई झन् स्पष्ट गर्न भगवानले के भन्नुभयो भनेपछि कि यो सम्पूर्ण स्थिति जे हुनेवाला छ यो त भएर नै ठहर्छ। यो सबै गराउने वाला भगवानलाई भनियो नि, कर्तुम अकर्तुम अन्यथा कर्तुम, यो सबै भगवान समर्थ हुनुहुन्छ। तर तिमी जो अहिले क्षत्रिय धर्म छौ त्यसबाट तिमीले हट्न मिलेन, नहट पनि हैन। अनि जे हुनु छ यो त हुने नै हो, तिम्रो ठाउँमा अर्को कोही निमित्त बन्ला, त्यो भन्दा तिमी छौ अहिले। र यस प्रकारले हुनेवाला अवस्था एकछिनका लागि दिव्य ज्ञान देखाउनु भो, नभए भविष्यको दर्शन त कमै देखाएको हुन्छ। त्यो एउटा जो आफ्नो कर्तव्य कर्म आयो त्यसैको एउटा पूरक रूपमा के देखाइयो भने यो त हुनेवाला नै हो, आफ्नो कर्मबाट नभाग भनेर त्यो देखाइएको हो। यानी कि कर्तव्यबाट च्युत नहुने तर्फ प्रेरित गर्ने लक्ष्य भगवानको थियो। त्यो त्यस्तो लाग्छ मलाई हैन। अनि निमित्त त जहाँ पनि कोही न कोही त चाहिने नै हुन्छ।
चाहे हामी दैनिक जीवनमा केही न केही कर्म गर्छौं, जे पनि कर्म गर्यौं त कोही कोही निमित्त त्यहाँ बन्दै जान्छ। अनि हाम्रा कर्मका पनि कोही निमित्त बन्छन्, कसैबाट प्रेरित भएर पनि हामी कर्म गर्छौं। एउटा गुरुको रूपमा भगवान स्वयंले म यस्तो तिमीलाई उपदेश दिइराछु, तिमी आफ्नो कर्तव्य पथमा लाग भनेर प्रेरित गर्नु नै भाव हो, त्यहाँ लाग्छ। र त्यो अज्ञानलाई हटाउने तर्फ एउटा ज्ञान प्रदान गरेको हो जस्तो लाग्यो। अब अन्य यसमा केही बच्यो कुरा हजुरको प्रश्नमा? छैन गुरु, मैले अब त्यो सेना उसको रक्षाको लागि भने हिजो अब जस्तो भनौँ न स्पोर्ट अन द स्पोर्ट चाहिँ आफ्नो आत्मरक्षाको लागि गर्न सकिन्छ भन्ने कुराहरू सुनिरहेको थिएँ। अनि मेरो मनमा त्यही अब भर्खर आत्मरक्षामा त्यही देशलाई आत्मा मानेर देशको रक्षाका हिसाबले पनि उसले अगाडि बढ्नुपर्ने आखिर त्यही श्रृङ्खला त छ नि त। दोस्रो अध्यायदेखि लिएर आखिर त्यही हिसाबमा आफ्नो नमान, जे पनि गर्छ हो त्यो तत्कुरु स्व मदर्पणम हैन, त्यही परमात्मा भावले ममा अर्पण गर्दै त्यो भावले अगाडि बढ भन्न खोजेको मलाई लाग्छ हैन। त्यो अब यसलाई यसरी मानौ, यहाँनिरको प्रसङ्ग जोड्ने हो भने अर्जुनलाई जुन भगवानले प्रेरित गर्नुभयो आफ्नो राष्ट्र धर्मलाई निभाउँदै राष्ट्रका लागि तिमीले लड, त्यो चाहिँ तिमीले मारेको ठहरिँदैन, त्यो चाहिँ हिंसाको भावमा आउँदैन। यदि तिमीले त्यही सैनिकले यदि अब त म मारिहाल्छु भनेर आफ्नो कुनै व्यक्तिगत राग द्वेष इत्यादि, हालाकि त्यो अब उसका कथामा महाभारतै त व्यक्तिगत राग द्वेषबाट प्रारम्भ भएको पनि हो, कारण त त्यहाँ छ। तर तिमीले लड्दाखेरि त्यो विभिन्न विचारधाराहरू मनमा नल्याऊ, विभिन्न विचारहरू मनमा नल्याऊ, कारण शासन सत्ता विविध राग द्वेष भए पनि तिमी आफ्नै देशका लागि क्षेत्रीय धर्मको निर्वहन गर, यस प्रकारको भाव आएको हो हैन। जहाँ म गर्दैछु भन्नेवाला भाव नआओस् भने त्यो गीताको मूल हिसाबै त्यही हो कि मैले मेरो पितृजनहरूलाई मार्छु इत्यादि भनेकोमा ज्ञान दिनु नै त्यो रहस्यमय हो जस्तो लाग्छ। यहाँको हिसाबमा अहिले यति मात्रै मैले भन्न सक्छु, आफ्नो क्षेत्रीय धर्मको निर्वहन गर्दै देशका लागि युद्ध गर्ने बेलामा त्यो चाहिँ हिंसा होइन। त्यसै बेला पनि हिंसा को थियो भनेपछि जो अश्वत्थामाले राति सुतेका पाण्डव पुत्रहरूलाई मारिदिए त्यो हिंसा भयो, किनकि युद्धको समयमा मारेन, लुगेर मार्यो। त यस्ता धेरै कुराहरू छन्, यसमा हिंसा र अहिंसालाई यसरी बुझ्नु पर्दछ। एक आपसमा दिनमा मारे, अरू सैनिकलाई मार्यो, अश्वत्थामाले पनि त विपक्षी सैनिकहरूलाई मारे, तर त्यो हिंसा कहलिएन। जब रातिमा चोरेर गयो पाण्डवहरूका छोराहरूलाई मारियो, त्यो हिंसा कहलियो। यसरी चाहिँ व्यक्तिगत राग द्वेष इत्यादिले प्रेरित भएर अगाडि गएको खण्डमा त्यो हिंसा हो, नभए हिंसा होइन। अहिलेका लागि स्वाध्याय यही विराम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। धेरै धेरै धन्यवाद, आभार, शुभ रात्रि, धन्यवाद।